तिम्रो कतिको मिल्छ भन त कतिको सोर्स पर लाग्छ त्यहाँ सिभी दिएर इन्टरभ्यूसम्म हुन्छ कि नै यस्तो छ म अब डट नेट डिपार्टमेन्टमा हो पाइथनको म्यानेजरै अर्को छ खासै कुरै हो भने डिपार्टमेन्ट डिपार्टमेन्ट फरक छ होइन त्यो हिसाबले रिफरल चाहिँ लाग्छ अब डाइरेक्ट म्यानेजर चिन्जा नै हुन्न कि त्यो लिङ्कडइनमा एप्लाई गर्दा रिफरलसम्म चाहिँ लाग्छ त्यहाँदेखि चाहिँ हुँदैन डटनेटमै भयो चाहिँ लाग्छ त्यति पुरै फ्लोर नै फरक हुन्छ है मेरो यता अर्को छँदैछ कतै तिनटा ठाउँमा गर्नु जानुपर्छ नि त अफिस त्यो हो नि त वर्क फ्रम होम मात्रै भएको भए त आलो गरिदिन्थेँ भ्याइ भ्याउँथ्यो पनि बिहानै छ सात बजे आठ बजेदेखि उठेर गर्नु थाल्ने भयो त म्याचिस त्यही अफिस जानुपर्ने भएर अलि झ्याउ हो बुलबुल तिमी चाहिँ अनि किन भेरिक्समा ट्राई नगरेको त मलाई थाहै भएन मलाई हुँदैन थियो थाहा गफ नदेऊ न हो भने आऊ यहाँ उयसमा उयो के अरे गेममा मेरो सक्यो आजको काम म त भेरिक्समा एकदम इन्टरभ्यू दिएर स्टेट भएको भए पनि सेम सेम हुन्थ्यो पैसा पनि तर भेरिक्समा चिल हुन्थ्यो नि त कुरो थियो हो नि त तर तिमी यतै चिल थियो के अरे कोटिभिटीमै चिल थियो तिमीलाई सत्तरी चाहियो खै र पाइथनमा तिम्रो बिजनेस इन्टेलिजेन्ससँग रिलेटेड भने होइन हाम्रोमा पाइथनको अर्कै छ कि थाहा भएन खै अब तर तिमीलाई पाइथन त जेनरल आउँछ नि होइन त्यसरी त पाउँथ्यो होला ट्राई गर्नुपर्थ्यो बुलबुलले गरेन अञ्जित पनि थियो अब झन् साथी पनि हुन्थ्यो उसको उतै कडा छ भएन सत्तरी या तिस दुवै जोडेर हो बुलबुल Trust me, they'll know what hit them. Fight! I'm ready. Ada lag chha ki? Naya kursi ma basieko chha. Hala. Ki lagdaina there? Ki ho? Back. सेतो क्रसरै दिलायो होइन एक्स्ट्रा त गाडी छ बुलबुल अहिले त म 200 एफपिएसमा खेल्छु नि अहिले त 250 छ झन् डेथ म्याचमा त गइयो
90 छ त पिङ अनि जहिले त्यहीँ आउँछ तिमी रिस्पोन्ड गराइदिन्छ के मेरो टेक्निक युज गर तिमीलाई त हानिहाल्छ नि ट्र्याकिङ राम्रो छ भाइ भएको है हक त्यति उडाइदिएर आइसक्रिम ल्याएको थिएँ ओइ बस आज तितौरा आइसक्रिम खाएको हुन्छ तितौरा आइसक्रिम के सोच आइसक्रिम आइसक्रिम भनेको त हजुर अमिलो पिरो है क्या अमिलो पिरो चिसो मतलब आइसक्रिम नै कि त्यो पप्सिकल टाइप नै आइसक्रिम नै त्यो डब्बामा आउने आइसक्रिम हो र पाउँदो रहेछ त्यो सुजी एन्डिजहरू के पाउँछ खै के को थियो घरको खाना भन्ने कम्पनीको छेउमा पुग छेउमा भेटेपछि स्प्रे हान्नु मन लागिहाल्छ मान्छे बोलाउनु त भाइ बोलाउनु अति होराइजनमा भाइ पनि भाइ पनि छैन भनेर दुइटा राम्रो भयो तपाईँले घरै गयो क्या भाइले बोलाउनु छिटो छिटो कुद्दै कहाँ आइपुग्यो कस्तो मरेन तिमी मरे वान गोटी हारेछ वान हारेछ दस बाँकी त मात्र ला भन्ने सोचेको क्विन्स ग्याम्बिट त्यो पनि हो जर्मन एक्सेन्ट भएको नि छ हेर्छु डार्क सीमा आएपछि बालेनले उडाइदिए
नेपाली बोल्नै आउँदैन भाइ। काठमाडौँमा पहिलो पटक विमान अवतरण यसरी भएको थियो। पेट मिठी मिठी लागिरहेको थियो, बस गेम देखिएको छैन भने चाहिँ त्यही ठाउँ छ। अब देश बनाउने पालो रवि बालेन र अर्कोहरू हो, ज्ञानेन्द्रको रवि परे थापा नेता होस् कि नाता होस् केही छुट्नु हुँदैन, कोही छुट्नु हुँदैन। रविले भ्रष्टाचार रविको भ्रष्टाचार नै भावुक के पर्छ क्या बुलबुल फेरि प्रिय मन्त्री छिरे रवि दोबुङ पानी के लिए जान पर खेल रहे हैं लोग, दोबुङ पानी के लिए रिलोड गर्ने थिए नि ल टिमलाई भन्न लागेछ। 30 seconds left त्यति छेउमा पेल्न आएको लाइ छोडियो ओइ गर्ने ल ल गनै निकालेको थिएन, 25 किल त पुर्याउनै दिन्न म ल मार हो। 18 जब्स डन ए अप दो म्याचेस त्यति छिटो भयो क्या आज? ए होइन ठिकै छ, thank you.